नमस्कार म सांगेल लेखदेन भूपेन गुरुङ फर्पिङ उर्गेन दर्जी सलिङ गुम्बा सरदिया गुरु खेम साङ्गे रङजुङ रिम्बिजेद्वारा सञ्चालित उच्च विद्यालयबाट लोपेन भूपेन साङ्गे लेखदेन गुरुङ आज म तपाईँहरू सम्पूर्णमा नमस्कार र तपाईँहरू सम्पूर्णको सुख शान्ति दीर्घायु र सुस्वास्थ्यको प्रार्थना कामना गर्दै आज हामीले दैनिक रूपमा बौद्ध हिमाली बौद्ध परम्परा अनुसार यसरी बिहान बेलुका छ्याक भन्छ ढोक्ने तरिकाको बारेमा र यसको अर्थ महत्त्वको बारेमा थोरै जानकारी गराउन गइरहेको छु। ढोक गर्ने तरिका भनेको अब एउटा श्रद्धाले झुक्ने तरिका हो, कसैपट्टि चाहिँ एउटा समान आधार जनाउने एउटा उपयुक्त उपाय पनि हो। यो चाहिँ ढोक्दाखेरि यसको चाहिँ अब आध्यात्मिक महत्त्व र शिक्षा कस्तो छ भन्ने बारेमा म तपाईँलाई जानकारी दिन गइरहेको छु। अब सर्वप्रथम त हामीले अगाडि कुनै पनि त्रिरत्न कुञ्चुकसुम भन्छ बुद्ध रत्न, धर्मरत्न र सङ्घरत्न, साङ्गे कुञ्चुक, छो कुञ्चुक र घेदुन कुञ्चुकको चाहिँ एउटा प्रतिमा, त्यसै प्रकारले चाहिँ एउटा फोटोहरू राखेर त्यसमा चाहिँ अगाडि हामीले चाहिँ सम्पूर्ण बुद्ध र बुद्धिसत्वहरूको चाहिँ अगाडि चाहिँ म श्रद्धाले झुक्दछु भनेर चाहिँ एउटा अन्तरिद्यादेखि नै श्रद्धाले चाहिँ उत्प्रोत भएर हामीले यसरी ढोक्नुपर्छ, यसो गर्छ भनौँ, यस्तो यस्तो र यस्तो गरेर अनि दुईवटा हात, दुईवटा खुट्टा र एउटा टाउको, पञ्च इन्द्रिय भन्छ, पाँचवटा चाहिँ हामीले यसरी ढुङ्गा यसरी माटोमा अथवा भुइँमा यसरी स्पर्श गराएर हामीले ढोक्ने चलन छ। र त्यसको अर्थ चाहिँ कस्तो हो भन्दा सर्वप्रथम चाहिँ यसरी गर्ने, यसरी यसो गर्दा चाहिँ हामीले चाहिँ प्रयासित र श्रद्धा चाहिँ के गर्ने, बुद्ध र बुद्धिसत्व अगाडि साक्षात चाहिँ अब आफ्नो स्वयं मूल गुरु र अनि बुद्ध र बुद्धिसत्व र त्रिरत्न र त्यसको अगाडि चाहिँ धर्मपाल विभिन्न प्रकारको चाहिँ एउटा पूज्य पूज्य तपाईँको एउटा नृत्य नृत्य गाना ला छुपी लामो भन्छ, अनि त्यसमा चाहिँ अब विभिन्न प्रकारले चाहिँ पूज्य अब स्त्रीहरू विभिन्न प्रकारको राम्रो अब पुरुषहरूले चाहिँ अनि भगवान् बुद्धलाई चाहिँ सब पहिलो भगवान् र बुद्ध बोधिसत्वलाई चाहिँ एउटा पूजा सामग्रीहरू अर्पण गरिरहेको त्यस्तो प्रकारले हामीले भावना गरेर चाहिँ आफू स्वयंले नै आफ्नो शरीरले चाहिँ अनि त्यहाँनिर चाहिँ एउटा श्रद्धाले चाहिँ त्यो बुद्ध र ज्ञानको भण्डार अनि एउटा उपायको भण्डार र तपाईँको एउटा विभिन्न प्रकारको चाहिँ जानकारीले चाहिँ ओतप्रोत भएको बुद्ध र बोधिसत्वहरूलाई चाहिँ विभिन्न गुणहरूको खानीलाई चाहिँ म एउटा श्रद्धाले चाहिँ उहाँसम्म चाहिँ झुक्दछु। झुक्दाखेरि चाहिँ मैले जति पनि यस्तो गर्दाखेरि चाहिँ मैले चाहिँ शरीरले गरेको पाप शरीरबाट के गर्छ भन्दाखेरि हामीले तपाईँको काटमार गर्ने अनि चोरी गर्ने र एउटा व्यभिचार आफ्नो आधिकारिक श्रीमान र श्रीमती भन्दा परपुरुष र परस्त्रीसँग चाहिँ समाजले वर्जित गरेको कार्यहरू कुकर्महरू गरेको छ भने चाहिँ शरीरबाट त्यस्तो प्रकारको चाहिँ अनि तिन कुकर्महरू चाहिँ म प्रयासित गर्दछु भने यसरी ढोक्ने र यस्तो गर्दा मैले वचनबाटको भनेको वचनबाट चाहिँ हामीले चार प्रकारको चाहिँ कुकर्महरू गर्दछ, जस्तो अर्कालाई चाहिँ एकदमै अपशब्द लगाउने र पोल लगाउने, झुटो बोल्ने र व्यर्थको गफ, अर्काको तपाईँको कुराहरू काट्ने र एउटा चार प्रकारको त्यो मैले वचनबाट गरेको जति पनि कुकर्म र एउटा नकारात्मक कुराहरूको म प्रयासित गर्दछु भने यस्तो गर्ने त्यो प्रयासित गर्ने र यस्तो गर्दाखेरि चाहिँ हामीले चाहिँ अनि मनबाट गरेको है मन भन्छ नि मनबाट गरेको चाहिँ तिन प्रकारको तपाईँको लोभ गर्ने, अहित अर्कालाई अहित सिताउने र मिथ्या दृष्टि एउटा भावना गर्ने त्यसको प्रकारको चाहिँ म प्रयासित गर्दछु भनेर चाहिँ अन्तर्हृदयदेखि नै यो आफूले गरेको नकारात्मक कुराहरूसँग चाहिँ प्रयासित गर्दा चाहिँ हाम्रो स्नायुहरू पनि एकदमै तपाईँको चाहिँ सक्रिय भएर मस्तिष्क हातमा पनि राम्रो सन्देश गएर हाम्रो दैनिकी र एउटा शारीरिक रूपमा पनि हाम्रो एउटा राम्रो हुन्छ भनेर एउटा आध्यात्मिक नभएर मात्रै नभएर चाहिँ एउटा वैज्ञानिक हिसाबले त्यस्तो पुष्टि हुन्छ। र तन मन वचन मैले शरीरबाट गरेको वचनबाट गरेको र मनबाट गरेको तिन कुकर्महरू अनि यस्तो गरेर दुईवटा हात र दुईवटा खुट्टा र त्यो एउटा टाउको तिन प्रकारले चाहिँ पाँचवटा चाहिँ एउटा इन्द्रियहरू अथवा पाँचवटा शरीरको अङ्गहरू चाहिँ भुइँमा स्पर्श गराउँदाखेरि चाहिँ रिसबाट गरेको आरिसबाट घमण्ड र लोभबाट र अज्ञानताबाट गरेको पञ्चबिस धोस्याक्ष तिमङ यो ठकदोक भन्छ यो चाहिँ मैले रिसबाट गरेको आरिसबाट गरेको घमण्ड गरेको लोभबाट अज्ञानताबाट गरेको कुकर्महरू चाहिँ सबै प्रयासित गर्दछु भनेर चाहिँ एउटा प्रयासितको भावले चाहिँ त्योबाट गरेको चाहिँ कुकर्महरू र यो कुराहरूले मलाई आफैलाई नै रिस गऱ्यो भने हाम्रो रक्त सञ्चारहरूले तीव्र भएर हामीलाई ब्लड प्रेसर हाई बनाउने अनि एकदम प्रकारको रोगहरू लाग्ने अनि आरिस जलनले हाम्रो मस्तिष्कहरू सहीसँगले चाहिँ तपाईँको सन्तुलित नभएर विभिन्न प्रकारको चाहिँ रोगहरू लाग्ने त्यस्तो प्रकारले यो दोष रिस आरिस घमण्ड लोभ भनेको चाहिँ मनोविज्ञान मनोचिकित्सकहरूले पनि भन्छ कि यो एउटा दुःखहरूको कारण हो। देख्दाखेरि चाहिँ यो हाम्रै अरूलाई गरे पनि दुःख पाउने हामीले नै हो, यो कुराहरू दुःखहरूको दुःखहरूको चाहिँ स्रोत हो। त्यो कारणले यो कुराहरूले चाहिँ हामी आफै स्वयंलाई दुःख दिन्छ रिसले आरिसले घमण्डले गर्दाखेरि
यसलाई चाहिँ सही नियन्त्रण गर्न सकेन भने यसलाई सन्तुलित राख्न सकेन भने हामीलाई साच्चै दुःख दिन्छ है भनेर चाहिँ यसलाई चाहिँ तपाईको अनि दमन गरिरहने यसलाई चाहिँ तपाईको कन्ट्रोलमा राखिरहने यसको प्रयासित गरिरहने भने यो पाँचवटा इन्द्रिय दुईटा हात दुईटा खुट्टा र गर्ले चाहिँ अनि रिसबाट आरिसबाट घमण्ड लोभ र अज्ञानताबाट है दोचक सेतन्ति मङ यो ठग्दो भन्छ त्योबाट अनि यसबाट चाहिँ अघि मैले भने जस्तै कुसुङ थुक भन्छ तपाईको चाहिँ मैले गरेको शरीरबाट वचनबाट र मनबाट गरेको यो कुकर्महरू चाहिँ बाट चाहिँ म प्रयासित गर्दछु यस यो चाहिँ मलाई दुःख दिने कारण हो भगवान बुद्धले बार बार भन्नुभएको छ हामीले पाउने दुःख सुख अनि तपाईको हरेक कुराहरू कसैको जय जयकार आशीर्वाद हैन कुनै देवताको आशीर्वाद पनि हैन भूतप्रेतको श्राप पनि हैन हाम्रै सुखको कामनाहरूद्वारा सिर्जना भएको कार्यको प्रतिक्रिया मात्र हो अनि त्यो कारणले हाम्रो अहिलेको कार्य चाहिँ राम्रो भयो भने भोलि त्यसको प्रतिक्रिया पनि राम्रै दिन्छ अहिलेको कार्यहरू नकारात्मक भयो भने राम्रो भयो भने भोलि गएर त्यसको प्रतिक्रिया पनि नराम्रै दिन्छ त्यो कारण अहिलेको कार्यहरू राम्रो बनाउनु चाहिँ भोलिको दिन चाहिँ प्रतिक्रिया चाहिँ राम्रो हुनु चाहिँ त्यो प्रकृति पनि हो त्यो कारण अहिलेको चाहिँ हामीले सबैभन्दा अरूको कसैको पनि भर नपरिकन कुनै पनि देवता कुनै पनि सृष्टिकर्ताहरूलाई चाहिँ भर नपरिकन हाम्रो दैनिकी र कर्महरू शुद्ध बनाउनुको लागि चाहिँ केबाट गर्ने भन्दा हामीले शरीरबाट गर्ने वचनबाट गर्ने मनबाट गर्ने एउटा सकारात्मक कुराहरूमा म उत्प्रेरित हुन्छु र नकारात्मक कुराहरूबाट म प्रयासित गर्दछु भनेर जाने र रिसबाट आरिसबाट घमण्ड लोभ र अज्ञानता यो पञ्च तपाईँको पञ्च अङ्क शरीरहरू चाहिँ म शरीरमा स्पर्श गराएर चाहिँ अनि त्यो एउटा आफूले चाहिँ प्रयासित गर्ने त्यो एउटा एकदमै महा उपाय हो बौद्ध धर्मको चाहिँ ढोक्ने भन्छ यसले चाहिँ शरीरको विभिन्न अङ्गहरू सहीसँगले चाहिँ सञ्चालन भएर स्नायुहरू चाहिँ एकदमै सञ्चालित राम्रोसँग सञ्चालित एकदमै राम्रोसँग भएर हाम्रो विभिन्न प्रकारको रोगहरू पनि एकदम यसले चाहिँ नियन्त्रण गर्ने होइन तपाईँको शरीरको अङ्गहरू चाहिँ शरीरमा भएको विभिन्न प्रकारको हजारौँ स्नायुहरू सानो सानो तन्तुहरू पनि यसले सही सलामत राखेर हाम्रो शरीरको चाहिँ तपाईँको हाड दुख्ने हात यसरी माथि नलगी नलगी हात यस्तो दुख्नेहरू टाउको दुख्ने हुन्छ नि तर एकचोटि दुख्दाखेरि यसरी ढोक्दाखेरि सम्पूर्ण शरीरको अङ्गहरू सम्पूर्ण शरीरको चाहिँ तपाईँको यो स्नायुहरू तर सम्पूर्ण शरीरमा भएको स्नायु भन्नाले तपाईँको स्नायुहरू र मस्तिष्कसँग सम्बन्धित जति पनि हाम्रो नसाहरू छ नि त्यो पनि सन्तुलित भएर रक्त सञ्चार सही भएर चाहिँ हाम्रो चाहिँ तपाईँको रक्त सञ्चारहरू कन्ट्रोलमा आउने अनि तपाईँको दिनभरि हिँडेको भन्दा पनि दिनमा एक एक सय मात्रै ढोगेको भन्दाखेरि त्यसले चाहिँ तपाईँको बिहानभरि हिँडेको भन्दा पनि एक सयचोटि मात्रै ढोग्यो भने साँच्ची नै योगाको पनि महायोगा हुन्छ भने त्यसले चाहिँ हामीले एकचोटि जस्तो अब योगाको एक ठाउँ बसेर उफ्रिने अथवा कुनै एउटा अङ्ग चलाउने भनेको चाहिँ एउटा सीमित अङ्गको लागि मात्रै हुन्छ तर यसरी ढोग्यो भने चाहिँ हाम्रो शरीरको त्यसरी घोप्टिँदाखेरि ढाड दुख्नेदेखि लिएर खुट्टाको तपाईँको जोड्नीहरूको प्रत्येक अङ्ग अङ्गको चाहिँ तपाईँको त्यहाँनिर चाहिँ एउटा सक्रिय भएर चाहिँ जुन एउटा हाम्रो अङ्गहरू निष्क्रिय हुन्छ नि चलायमान अथवा बसिरहँदाखेरि निष्क्रिय हुन्छ त्यो पनि सबै सक्रिय भएर चाहिँ साँच्चीकै सन्तुलन हुन्छ यो चाहिँ एउटा हाम्रो चाहिँ अनि एकदमै महा उपायहरूको पनि शरीरलाई चलाउने एकदम महा उपाय हो भनेर चाहिँ अनि यो चाहिँ तपाईँको अहिले त्यस्तो प्रकारले निर्भर आध्यात्मिक मात्रै नभएर चाहिँ अहिलेको चिकित्सा विज्ञानको चाहिँ वैज्ञानिक हिसाबले पनि यो ढोक्नु चाहिँ साह्रै राम्रो छ है यस्तो गरेर हाम्रो हातको सबै नसाहरू सञ्चालन हुने मन वचन र यो सबै शरीरको अङ्गहरू नै शरीरको स्नायुहरू नै शरीरमा भएको सबै रक्त सञ्चारहरू नै चलायमान भएर सक्रिय भएर जब तपाईँको चाहिँ अनि सबै कुनै रोग प्रतिरोधात्मक क्षमताहरू पनि विकास हुन्छ भन्छ यो प्राकृतिक रूपमा नै त्यही कारणले हामीले चाहिँ गरेको कुराहरूमा प्रयासित गर्दाखेरि साँच्चीकै चाहिँ मैले हिजो गरेको आफूले चाहिँ तपाईँको खालि तपाईँको मै हो भने अभिमान चाहिँ घटाएर चाहिँ म चाहिँ अरूसम्म झुक्दछु भनेर चाहिँ अभिमानको शिर चाहिँ झुकायो भने त्योभन्दा ठुलो सुख अनुभूति वास्तविक मनबाट गऱ्यो भने त्यो चाहिँ तपाईँको ध्यानको चाहिँ उच्च बिन्दुमा पुग्ने एउटा सुख अनुभूतिहरू पनि प्रयासित गर्दाखेरि पनि एक प्रकारले प्राप्त हुन्छ भन्दै अनि यसको बारेमा छोटकारीमा यो मैले छोटो भिडियो यहीँ यतिमै विसर्जन गर्न चाहेँ र केही तपाईँको अझ यसको बारेमा के हो भन्ने थियो भने सोध्नुहुन्छ भने म अन सामाजिक सञ्जालमा पनि छु साङ्गे लेख्देन गुरुङ भनेर भूपेन भनेर त्यसमा खोज्नु सक्नुहुन्छ त्यसमा अथवा यसमै नै कमेन्ट गरेर तपाईँले के सोध्नु सक्नुहुनेछ भन्दै अनि तपाईँहरूको सुख शान्ति समृद्धि र उन्नति प्रगतिको कामना गर्दछु हस्त नमस्कार जय बुद्ध जय गुरु बाई नमस्कार